बुद्ध समाचार का साथ किनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडी मिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। बुटवलको राजमार्ग चौराहा चिडिया खोला सडक पुनः विस्तार गरिने, सडक सीमा भित्र रहेका सबै संरचना हटाउन सडक विस्तार आयोजनाको 24 घण्टा अल्टिमेटम। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा संघर्ष समिति रूपन्देहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र सहित संविधान पठायो। ओली नेतृत्वको सरकारले निरंकुश शैलीमा असंवैधानिक कदम चालेको निष्कर्ष। र तिलोत्तमा नगरपालिकामा खुल्ला बी लेभल ब्याडमिन्टन जारी। द्वारा उपचार गरौं, दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू, हार्ट जोर्नी तथा ट्रॉमा सेवा, न्यूरो सर्जरी सेवा, जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौलाको पत्थरीको उपचार, नाक कान तथा घाटी रोग सेवा, विशेष सेवाहरू, मैक्सियो फेसियल सर्जरी सेवा, बाल रोग विशेषज्ञ सेवा, 24 घंटा इमरजेंसी सेवा, आईसीयू सेवा, प्रसूति सेवा, अत्याधुनिक कंप्यूटराइज्ड पैथोलॉजी तथा प्रयोगशाला सेवा, वेंटिलेटर सेवा, यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली, त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही। फोन नम्बर 071-541-909 र 541-910। अब समाचार विस्तारमा। बुटवलको राजमार्ग चौराहादेखि चिडियाखोलासम्मको सडक विस्तारका लागि मापदण्ड विपरीतका घरहरू भत्काउन 24 घण्टाको अल्टिमेटम दिएको छ। व्यापारिक मार्ग विस्तार आयोजनाले एक सूचना जारी गर्दै 24 घण्टाभित्र सडक सीमाभित्र पर्ने सम्पूर्ण माल सामान तथा घरटहराहरू हटाई सडक विस्तार कार्यमा सहयोग गर्न पनि आग्रह गरेको छ। यस व्यापारिक मार्ग विस्तार आयोजना बेलैया बुटवल सडक मणिग्रामले बुटवलमा राजमार्ग चौराहादेखि चिडिया चौकी हालको तिलोत्तमा पथसम्म सडक विस्तार गर्न लागेको, सडक ऐन 2031 ले तोकेको सडक केन्द्र रेखादेखि दायाँ बायाँ 25-25 मिटरभित्र रहेका संरचना हटाउन पटक पटक अनुरोध गर्दा समेत केही घर धनीले अटेर गरेको पाइएकाले 24 घण्टाभित्र सडक सीमाभित्र पर्ने सम्पूर्ण माल सामान तथा घरटहराहरू हटाई सडक विस्तार कार्यमा सहयोग गरिदिन अनुरोध गरिन्छ सूचनामा भनिएको छ। लामो समयसम्म विभिन्न विवादका कारण अवरुद्ध हुँदै चौराहा गोलपार्क सडक विस्तारको काम सर्वोच्च अदालतले बाटो खुला गरिदिएपछि बिहिबारदेखि सुरु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 5,654 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा 5,269 जनाको पीसीआर परीक्षणमा 5,654 जनामा संक्रमण पुष्टि भएको हो। गत 24 घण्टामा 585 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म संक्रमण मुक्त हुने 2,57,229 जना छन्। नेपालमा निको हुने दर 97.4% रहेको छ। कोरोना संक्रमणबाट थप 6 जनाको मृत्यु भएको छ। अहिलेसम्म मृत्यु हुनेको संख्या 1,909 रहेको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा 207 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँका 171, भक्तपुरका 13 र ललितपुरमा 23 जना संक्रमित थपिएका हुन्।
जनता समाजवादी पार्टी जसपाका केन्द्रीय कार्यकारिणी सदस्य महेन्द्र राई यादवले सरकारले प्रदेश सरकार विघटन गर्न खोजे मुलुकमा नयाँ द्वन्द्वको बीजारोपण हुने बताउनु भएको छ। जसपा कपिल वस्तुले तौलीहमा आयोजना गरेको अगुवा कार्यकर्ता भेटघाट कार्यक्रमका लागि जिल्ला आउनुभएका नेता यादवले सञ्चारकर्मीलाई नेकपाको आन्तरिक कलहले प्रदेश सरकार संकटमा पर्न थालेको विषय इङ्गित गर्दै सो प्रतिक्रिया दिनुभएको हो। संसद भङ्ग गरेर प्रधानमन्त्रीले देशलाई बाढखालमा हाल्ने काम गरेको बताउँदै प्रदेश सरकार विघटनले नयाँ द्वन्द्वको बीजारोपण हुने उहाँको स्पष्टोक्ति थियो। केपी ओली सरकारले गरेको संसद विघटनको कार्य असंवैधानिक रहेको र संविधानको मर्म र भावना विपरीत रहेको उहाँले स्पष्ट पार्नुभयो। राष्ट्रपतिको भूमिकाप्रति समेत असन्तुष्टि जनाउँदै यादवले संसद विघटनले अराजकता र राजनीतिक अस्थिरतालाई बल मिलेको उहाँको भनाइ थियो। आफ्नो पार्टीले सर्वोच्च अदालतले संविधानको रक्षा गर्ने र व्याख्या गर्दै सकारात्मक फैसला दिने विश्वस्त रहेको उहाँले बताउनुभयो। संविधानप्रति आफूहरूको असहमति रहे पनि संविधानको रक्षा प्राथमिकतामा रहेको यादवले बताउनुभयो। संविधानको रक्षा गर्दै संसद पुनर्स्थापना हुनुपर्ने आफूहरूको माग रहेको उहाँको भनाइ रहेको थियो। प्रधानमन्त्रीले एउटा ठुलो गल्ती गर्नुभएको छ, देशलाई हैन भर्खालोमा डाल्ने काम गरेको छ। त्यस कारण सरकार यो केपी सरकारले मलाई चाहिँ कि अहिले पनि यो प्रदेशलाई त्यसरी विघटन सोच्नु भनेको यो मुलुकलाई द्वन्द्वमा नयाँ द्वन्द्व दिनु र मुलुकलाई बर्बाद पार्ने हो, संहितालाई समाप्त पार्ने हो। त्यस कारणले विगतदेखि नै केपी ओलीमाथि जुन उहाँहरूको शङ्का भयो कि केपी ओलीले होइन गणतन्त्र भनेको बैलको के अरे टायरमा टायर बैलमा चढेर गणतन्त्र ल्याउनु भनेको त्यस्तो व्यक्ति पात्र जुन बनेको छ यो देशमा जुन जुन पात्र भने आफ्नो पार्टीको घर झगडाको कारणले यो मुलुकलाई बर्बादी दिएर पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेतृत्वको नेपाल कम्युनिष्ट पार्टी दागले शुक्रबार प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपालको संविधान पठाएको छ। प्रमुख जिल्ला अधिकारीलाई त्यो संविधान बुझाउँदै नेकपा दाङका अध्यक्ष टीकाराम खड्काले वर्तमान असंवैधानिक काम तथा सबै प्रकारका प्रतिगामी षड्यन्त्रलाई असफल पार्ने बताउनुभयो। वर्तमान संघीय लोकतान्त्रिक गणतन्त्र तथा नेपालको संविधानको रक्षा गर्न वर्तमान असंवैधानिक कदम तथा सबै प्रकारका प्रतिगामी षड्यन्त्रहरूलाई असफल पार्न त्यसका लागि जुनसुकै संघर्ष गर्न नेपाली जनता सक्षम छौं भन्ने चेतावनी दिन चाहन्छौ। तपाईँलाई राम्ररी थाहा छ संविधानले प्रधानमन्त्रीलाई प्रतिनिधिसभा विघटन गर्ने कुनै अधिकार दिएको छैन, तथापि संविधानको सम्बन्धित धाराको पुनः अध्ययन गर्नुहोस् भनेर यो धारा समेत यसैमा सम्मिलित गरी पठाएका छौं। दाङको क्षेत्र नम्बर 3 निर्वाचित प्रतिनिधि सभा सदस्य हिराचन्द्र केसी, क्षेत्र नम्बर 1 निर्वाचित मेटमणि चौधरी, नेकपा दाङका इन्चार्ज जीवन गौतम, दाङका अध्यक्ष टीकाराम खड्का, सचिव सुभाष फुन लगायतका नेताहरू जिल्ला प्रशासन कार्यालय पुगेर नेपालको संविधान पठाएका हुन्, जसमा नेपाली जनता सक्षम रहेको हुँदा समयमै आफ्नो गलत कदम सच्याउन र प्रतिनिधि सभा पुनर्स्थापना गर्न चेतावनी दिएको छ। त्यस्तै प्रधानमन्त्रीले असंवैधानिक कदमका लागि पश्चातापका साथ राष्ट्रको सामु क्षमा याचना गर्नुपर्ने ज्ञापन पत्र बुझाउने कुरामा उल्लेख गरिएको छ। प्रचण्ड नेपाल समूहले देशका 77 जिल्लाका प्रमुख जिल्ला अधिकारी मार्फत प्रतिनिधि सभा विघटनको विरोधमा प्रधानमन्त्रीलाई विरोध पत्र र नेपालको संविधान पठाएको जानकारी दिएको छ। बुद्ध समाचारमा अब पालो विश्रामको अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्, गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा 12 मंगलापुर रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। स्वच्छ सुन्दर मनोरम वातावरणमा आरसीएस कृषि फार्मद्वारा सञ्चालित आरसीएस फिस रिसोर्ट। हामी कहाँ शान्त एवं मनोरम वातावरणमा
आफ्नै फर्म द्वारा उत्पादित ताजा माछा लोकल कुखुरा हाँस अर्गानिक तरकारी पाइनुका साथै फिसिङ तथा बोटिङ एवं पोखरीको बीचमा एसी र नन एसी कोठाहरू बर्थडे हल मिटिङ हलको राम्रो व्यवस्था छ। सञ्चालक रमेश चन्द मुराउ आरसीएस फिस रिसोर्ट छपिया चोकबाट 1 किलोमिटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपनदेखि मोबाइल 98570-26801 98069-18015 आरसी फिस रिसोर्ट आफै फिसिङ गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। बुटवलको राजमार्ग चौराहा चिडियाखोला सडक पुनः विस्तार गरिने, सडक सीमाभित्र रहेका सबै संरचना हटाउन सडक विस्तार आयोजनाको 24 घण्टे अल्टिमेटम। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा संघर्ष समिति रूपन्देहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र सहित संविधान पठायो। ओली नेतृत्वको सरकारले निरङ्कुश शैलीमा असंवैधानिक कदम छानेको निष्कर्ष। राजकोटमा नगरपालिकामा खुल्ला बी लेभल ब्याडमिन्टन जारी। अब बाँकी समाचार। प्रतिनिधि सभाको विघटनको विरोधमा नेपाल कम्युनिष्ट पार्टी नेकपा संघर्ष समिति रूपन्देहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र सहित संविधान पठाएको छ। जुलुससहित शुक्रबार जिल्ला प्रशासन कार्यालय पुगेको संघर्ष समितिले प्रमुख जिल्ला अधिकारी पिताम्बर घिमिरे मार्फत प्रधानमन्त्रीलाई संविधान पुस्तक र विरोध पत्र पठाएको हो। ओली नेतृत्वको सरकारले निरङ्कुश शैलीमा संविधानमा नभएका संसद विघटन जस्तो असंवैधानिक कदम चालेकाले प्रधानमन्त्रीलाई संविधान पुस्तक पठाएको नेकपा रूपन्देहीका सचिव निर्मल जीशीले बताउनुभयो। नेकपा केन्द्रीय सदस्य वामदेव छेत्रीले संविधानको रक्षा गर्नको लागि आन्दोलनमा उत्रिनु परेको बताउनुभयो। र नेतागणहरूको कुरा मान्नु भएन भने हाम्रा चिठीले मान्छ भन्ने प्रश्नमा हामी छैनौँ, तर हामी औपचारिक कुरा मात्रै गरेका छौँ। उहाँले नेपाली जनताले रगत पकाएर गणतन्त्र, संहिता, धर्मनिरपेक्षताको जो स्थापना गरे त्यसलाई निश्चित गर्ने पक्षमा उहाँ हुनुहुन्छ, हामी संविधानको रक्षा गर्ने पक्षमा छौँ। अब यो लडाइँ अलि टिपिकली बन्दै जान्छ। हामीले 5 गतेसम्मका सङ्घर्ष कार्यक्रम शान्तिपूर्वकमा हामीले गरेका छौँ। जनताले रगत बगाएर ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्ने उहाँले बताउनुभयो। जनताले दिएको मतलाई अपमान गरेर प्रधानमन्त्रीले असंवैधानिक कदम चालेकाले आन्दोलनमा उत्रिएको नेकपा संघर्ष समिति रूपन्देहीका संयोजक पुरुषोत्तम घिमिरेले बताउनुभयो। प्रतिनिधि सभा विघटन गरेर गम्भीर षड्यन्त्र गरिएकाले प्रतिगामी षड्यन्त्र विरुद्ध आन्दोलनमा उत्रिएको बताउनुभयो। कार्यक्रममा माधव प्रचण्ड पक्षका नेता, कार्यकर्ता तथा विद्यार्थीहरूले संसद पुनस्थापना गर, असंवैधानिक कदमका विरुद्ध संघर्ष गरौँ लगायतका नारा लगाएका थिए। पूर्वी नवलप्रासीको देवचुली नगरपालिकामा नगरपालिकाले विद्यालयहरूलाई बजेट विनियोजन गर्दा पहुँचको आधारमा बजेट विनियोजन गरेर विभेद गरिएको सरकारवालाहरूले बताएका छन्। नगरपालिकाले विद्यालय क्षेत्रबाट बजेट विनियोजन गर्दा नगरपालिकासँग बढी सम्पर्कमा रहने, योजनाका लागि बारम्बार धाइरहने प्रधानाध्यापक तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरूका विद्यालयहरूलाई बजेट बढी विनियोजन गर्ने गरेको उनीहरूको आरोप रहेको छ। विद्यालयको आवश्यकताको आधारमा भन्दा पनि पहुँचको आधारमा बजेट विनियोजन गरिएको देवचुली नगरपालिका 5 सकलादेवी माध्यमिक विद्यालयका प्रधानाध्यापक लक्ष्मी शिवाकोटीले बताउनुभयो। नगरपालिकाले सबै विद्यालयको अभिभावकत्व ग्रहण गर्नुपर्नेमा त्यस्तो गर्न नसकेको उहाँको ठहर छ। एउटा परिवारमा भएका बालबालिकालाई आफ्नो परिवारको आमा बाबाले गर्ने जुन व्यवहार छ त्यो चाहिँ हाम्रो स्थानीय तहमा पनि अलिकति नभएको हो कि जस्तो मैले महसुस गरेको छु। जुन पहुँचमा रहनुभएको अथवा उच्च स्थानमा रहनुभएका विद्यालयका अध्यक्षज्यू, प्रधानाध्यापकज्यूहरू भएको ठाउँमा बजेट विनियोजनको लागि अलि सहज प्रक्रियाबाट उहाँहरूले बजेटहरू ल्याएर आफ्नो विद्यालयलाई अगाडि बढाउनु भएको।
देवचुली नौकालिका माविका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओमराज अधिकारीको पनि त्यस्तै ठहर छ। नगरपालिकासँग पहुँच हुनेले बढी र पहुँच नहुनेले कम बजेट लैजाने गरेको आफूले पनि पाएको अधिकारीले बताउनुभयो। पूर्व शिक्षा भनेर जुन आधारभूत शिक्षालाई भनिन्छ त्यस शिक्षा खस्काउँदो अवस्थामा देखिरहेको छु मैले। देवचुली नगरपालिकाभित्र माथिल्ला स्तरका माध्यमिक स्तरका विद्यालयहरूको नामले मात्रै गण्डकी प्रदेशमा अगाडि आएको मूल्याङ्कन भएको महसुस गरिरहेको छु। नगरपालिकाले भने विद्यालयमा बजेट विनियोजनमा कुनै विभेद नगरेको र विद्यार्थी संख्याको आधारमा बजेट विनियोजन गर्ने गरेको बताउने गरेको छ। धेरै विद्यार्थी हुनेले धेरै थोरै विद्यार्थी हुने ठाउँमा स्वाभाविक रूपले थोरै बजेट जाने गरेको नगरपालिकाको पदाधिकारीको तर्क छ। देवचुली नगरपालिका नगर उपप्रमुख फारबत्ता तिवारीले कहीँ कहीँ विद्यालय मर्ज गर्नुपर्ने अवस्था रहेको तर कतिपयले मर्ज गर्न नमान्दा त्यसले यस्तो समस्या उत्पन्न भएको बताउनुभयो। माध्यमिक विद्यालयमा जति विद्यार्थी छन् त्यो आधारमा हामीले बजेट पनि विनियोजन गर्न पऱ्यो नि त। त्यहाँको भौतिक संरचनादेखि लिएर शिक्षक दरबन्दी पनि त्यही गर्न पऱ्यो। जुन विद्यालयमा विद्यार्थी सङ्ख्या जति कम छ त्यही अनुसारको भवनको धेरै ठुलो भवन पनि बनाउन परेन, त्यसपछि दरबन्दी पनि धेरै दिन सकिँदैन। त्यो हिसाबले उहाँहरूले भन्नुभएको हो। त्यस देवचुली नगरपालिकामा 30 बढी सामुदायिक विद्यालयहरू रहेका छन्। नगरपालिकाले विद्यालयहरूलाई बजेट विनियोजनमा विभेद गर्दा कतै भौतिक संरचनादेखि विद्यालयको शैक्षिक गुणस्तर अत्याधिक राम्रो त कतै नाजुक भएको सरकारवालाको ठहर छ। देवचुली नगरपालिकाले यस वर्ष शिक्षामा जम्मा 40 लाख मात्र बजेट विनियोजन गरेको छ, जसले गर्दा यहाँका विद्यालयहरू भौतिक पूर्वाधार विकासका लागि सङ्घीय सांसद प्रदेश सरकार सङ्घीय सरकार तथा सम्बन्धित मन्त्रालयको मुख ताक्न बाध्य हुने गरे। बुटुल महानगरपालिका वडा नम्बर 11 स्थित प्रगति माविको भौतिक र शैक्षिक प्रगतिका लागि भन्दै आयोजना गरिएको महायज्ञको हिसाब किताब शुक्रबार पत्रकार सम्मेलन गरी विद्यालय व्यवस्थापन समितिलाई हस्तान्तरण गरिएको छ। महायज्ञ मूल समितिका अध्यक्ष जितबहादुर मल्लले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नारायण सारू सचिव तथा विद्यालयका प्र शिव कुमारी अर्यालले आयव्य हस्तान्तरण गर्नुभएको हो। विद्यालयलाई स्तर बढाउने योजना अनुसार गरिएको महायज्ञबाट धेरै काम भएको अध्यक्ष जितबहादुर मल्लले बताउनुभयो। हामी यो जुन सहर वातावरणमा बन्छ त्यो सहर वातावरणमा भएको बेलामा हामी घर दैलो गऱ्यौँ भने पैसा चाहिँ उठ्ने जस्तो हामीलाई लागेको छ, होइन? किनभनेदेखि सबै दानवीरहरू चिनिया छन्, कोही कतै तलमाथि हुनुभएको छैन। विक्रम सम्मत 2075 वैशाख 1-29 भएको महायज्ञमा दानवीरहरूले नगद जिन्सी गरी 1,54,16,351 रुपियाँ प्रतिबद्धता गरेका मध्ये 36,52,224 खर्च भएको उहाँले बताउनुभयो। प्रतिबद्धता जनाएअनुसार 57,92,551 रुपियाँ उठ्न बाँकी रहेको छ। बढीमा 5,75,000 कबुल गरेको उहाँले बताउनुभयो। महायज्ञबाट उठेको रकम 22,11,133 रुपियाँ विद्यालयलाई प्रदान गरी शिक्षक कर्मचारीको तलब व्यवस्थापन गरिएको उहाँले बताउनुभयो। विद्यालयमा 3 करार, 3 स्थायी, 4 राहत, 4 बालविकास, 1 मावि लगायत गरी 18 शिक्षक कर्मचारी र 550 विद्यार्थी अध्ययनरत छन्। वडाका जनप्रतिनिधि माया दर्नाले विद्यालयको स्तर उन्नतिका लागि पहल गरेको बताउनुभयो। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन फ्याप्सनले बुटवालको नीलकण्ठ बाबाधाम तथा श्री सन्तोषी माता गुरुकुल विद्याश्रमलाई सहयोग गरेर मनाएको छ। प्याप्सनको 30 स्थापना दिवसमा शुक्रबार एक समारोहका बीच प्याप्सनका केन्द्रीय प्राज्ञिक सल्लाहकार लोकनाथ उपाध्याय, केन्द्रीय सदस्य टीकाराम नेउपाने, लुम्बिनी प्रदेशका प्रदेश सचिव लालहरि पाण्डे, जिल्लाका सहसचिव कपिल ढकाल, प्याप्सन नगर अध्यक्ष कुलराज शर्मा, उपाध्यक्ष कुलानन्द पाण्डे, सचिव मित्रहरि आचार्यले, गुरुकुलका उपाध्यक्ष चुडामणि पौडेल र गुरुकुलका प्राचार्य ईश्वरानन्द कण्डेलाई स्टिल दराज र स्टेसनरी सामग्री प्रदान गरी करिब 15,000 बराबरको सहयोग सामग्री हस्तान्तरण गरेको बताइएको छ। गुरुकुलका उपाध्यक्ष पौडेलले नेपालमा पशुपतिनाथ स्वर्गद्वारीपछि बुटवालको नीलकण्ठ बाबाधाम मात्र 3 आरती गरिँदै आएको हुँदा महत्त्व बढेको दावी गर्नुभयो। गुरुकुलमा चैतदेखि कोरोना भाइरसका संक्रमणसँगै भजन भक्तजन नआउँदा गुरुकुल सञ्चालनमा कठिनाई आएको उहाँले दुःख यसो गर्नुभयो। देशभरका विभिन्न जिल्लाबाट 50
बटुकहरू छन् र 10 कक्षासम्म अध्ययन हुँदै आएको छ। धार्मिक पर्यटकीय आकर्षक रहेको भए पनि दाम ओचेलमै परेको भन्दै उहाँले स्थानीय सरकारबाट समेत आवश्यक सहयोग नभएको गुनासो गर्नुभयो। गुरुकुलमा मासिक 150,000 तलबमा खर्च हुने तथा एउटै पनि शिक्षक दरबन्दी नभएको समेत बताउनुभयो। थामले सहयोग जुटाएर 7 शिक्षकहरू पुजारी सहयोगीको खर्च धान्दै आएको उहाँले बताउनुभयो। विक्रम सम्वत 2064 गुरुकुल सञ्चालन भएको हो। नजिक रहेको आमदा अस्पतालबाट फोहोरले प्रदूषण बढेको उहाँले बताउनुभयो। दीपनगरमा रहेको 1 बिघा 13 कट्ठा 7 जग्गामा मन्दिरको पूर्वाधार रहेको छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको सामाजिक दूरी ध्यानमा राखी स्टे इन टच विदाउट टच गर प्रिय जनसँग रमाइलो टक घरबाटै गरिने अनलाइन जब क्लासिक टेक इज अलवेज टप सुविधा यसमा टन्न छ है क्लासिक टेक अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो एक विश्वासको नाम हो बोनम एक प्रतिष्ठाको नाम हो बोनम अनि क्वालिटीको नाम हो बोनम हजुर बोनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईले पाउनु हुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा पर्दा कार्पेट दराज डाइनिंग टेबल सेट लग्जरियस बेड आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाईएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस सैना मैना 2 कालिका चोक पूनम ग्रिल भएको निजी भवनमा प्रोपराइटर प्रदीप गौतम जुना गेवाली मोबाइल 9847-91-222 9804-26305 स्वाखा सैना मैना 4 मुर्गिया र बुटवल 12 तामनगर विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। शिक्षा तालिम केन्द्र रूपन्देही लुम्बिनी प्रदेशको आयोजनामा टिफिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम शिक्षा तालिम केन्द्र पाल्पामा सम्पन्न भएको छ। बिहिबार तालिमको समापन समारोहमा बोल्दै प्रमुख अतिथि शिक्षा विकास तथा समन्वयकै पाल्पाका प्रमुख रमेश राज पौडेलले तालिमको प्रभाव कक्षाको ठाउँमा पर्नुपर्ने भन्दै शिक्षकले आफ्नो ठाउँबाट सुधार गर्न लाग्नुपर्नेमा जोड दिनुभएको थियो। शिक्षा तालिम केन्द्र रूपन्देहीका शाखा कार्यालय पाल्पाका प्रशिक्षक गोपाल प्रसाद बस्यालले तालिममा सिकेका कुरालाई व्यवहारमा लागू गर्न आग्रह गर्दै टिफिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रम आधारित तालिमको प्रभावकारिता बारेमा प्रकाश पार्नु भएको थियो। समापन समारोहमा टिपिडी तालिममा सहभागीको तर्फबाट कृष्ण पङ्गेनी र उमा केवालीले टिपिडी ढाँचाबाट आधारित एकीकृत पाठ्यक्रम सम्बन्धी शिक्षक तालिम समग्र रूपमा समय सान्दर्भिक रहेको शिक्षकहरूको लागि तालिम फलदायी र निकै प्रभावकारी रहेको बताउनु भएको थियो। साथै गत पौष 14 सुरु भएको तालिम बिहिबारसम्म सञ्चालन भएको थियो। 10 सञ्चालन भएको टिपिडी तालिमबाट गुल्मीका 17 र पाल्पाका 10 गरी जम्मा 27 शिक्षक शिक्षिकाको 27 प्राथमिक तहमा अध्यापन गराउने शिक्षक तथा शिक्षिकाहरूको तालिममा सहभागिता रहेको थियो। तालिममा आधारभूत तह कक्षा 1-3 पाठ्यक्रम शिक्षकको पेसागत विकास टिपिडी ढाँचामा आधारित एकीकृत पाठ्यक्रम अन्तर्गत मेरो नेपाली मेरो गणित हाम्रो सेरोफेरो र मेरो अङ्ग्रेजी विषयमा प्रशिक्षक गोपाल प्रसाद बस्याल प्रशिक्षक मनोज श्रीमलले तालिमको सहजीकरण गर्नुभएको थियो। तालिमको समापन समारोहको सञ्चालन भने तालिम केन्द्रका लेखापाल श्रीमान भद्राचार्यले गर्नुभएको हो। कपिलवस्तुको बहादुरगञ्जमा 2048 सालदेखि व्यावसायिक रूपमा हरेक सोमबार गोरु राँगा भैँसी लगायतका स्थानीय कृषि उत्पादनको व्यावसायिक रूपमा कारोबार हुँदै आएको थियो। साताको सोमबार लाग्ने हाट बजारमा 500 हारहारीमा गोरु राँगा भैँसी लगायतका स्थानीय कृषि उत्पादनबाट 40-50 लाखको कारोबार हुँदै आएको भए पनि COVID-19 कोरोना महामारीका कारण यहाँको व्यापार व्यवसाय समेत प्रभावित बनेको छ, जसले गर्दा बहादुरगञ्जमा पहिलाका तुलनामा चहल पहलमा समेत कमी आएको छ। कोरोना महामारीका बीच हाट बजारलाई थप व्यवस्थित गर्न सरकारी निकायबाट पहल गर्नुपर्ने स्थानीय बासिन्दा राम लौटन यादवको माग छ।
2048 साल देखि संचालित भएको पशु हाट बजार मा गाई भैंसी रागा अनि फल फूल माछा मासु साग सब्जी सब यहाँ बिक्री हुन्छ। यो 2008 से अहिले पनि त्यो बजार चलिरहेछ। यहाँको छिमेकको जनता किसान व्यापारी युवाहरू राम्रै फाइदा पाए छन्। अनि यो अलिकति सरकारबाट अलिकति प्रोत्साहित हुन्थ्यो भने अझै राम्रो तरिकाबाट जान्छ। व्यापारिक हिसाबले कपिल वस्तुको सबैभन्दा पुरानो हाट बजारको रूपमा बहादुरगञ्ज रहेको छ। बुटवलमा आर्गेनिक परिकारको आमा भान्साघर शुभारम्भ भएको छ। शुक्रबार एक समारोहका बीच होटल तथा रेस्टुरेन्ट व्यावसायिक संघ रूपन्देहीका अध्यक्ष समुद्र जीशी, भान्साघरका आमा चन्द्रकला छेत्री, संघका वरिष्ठ उपाध्यक्ष जीवन श्रेष्ठ, महासचिव माधव कुमार खनाले भान्साघरको औपचारिक उद्घाटन गर्नुभएको हो। संघका अध्यक्ष जीशीले पर्यटन नगरी बुटवलमा सुविधा सम्पन्न होटल तथा रेस्टुरेन्ट खुल्ने क्रममा रहेको भन्दै नयाँ र फरक ढंगका भान्साघरको पहिचान हुने बताउनुभयो। देशमा 60,000 भन्दा बढीले सञ्चालन गरेको मध्यम वर्गका लक्षित नीति बनाउन सरकार चुकेको उहाँले दावी गर्नुभयो। निकै लामो प्रयासपछि होटल व्यवसायलाई मर्यादित पेसा बनाउने काममा आफू लागेको उहाँले बताउनुभयो। आन्तरिक घुमफिर योजना बनाउने रूपमा विविध कार्यक्रम बनाउनतर्फ आफू लाग्ने प्रतिबद्धता समेत जनाउनुभयो। भान्साघरका सञ्चालक सुषमा छेत्रीले महिलाहरू आर्थिक रूपमा पछि परेको बेला सेवा उद्योगका रूपमा भान्साघर सुरु गरिएको बताउनुभयो। भान्साघरमा 7 महिलाले रोजगारी पाएको उहाँले बताउनुभयो। लामो समयदेखि वैदेशिक रोजगार गरी फर्किएका सञ्चालक सुरेश केसीले स्वरोजगार बन्न भान्साघर सञ्चालन गरेको बताउनुभयो। अहिलेसम्म भान्साघरमा 80 लाख खर्च भएको उहाँले बताउनुभयो। तिलोत्तमा नगरपालिकामा खुल्ला वी लेभल ब्याडमिन्टन सुरु भएको छ। समाजसेवी तथा स्वर्गीय किरण गुरुङको स्मृतिमा नवज्योति युवा क्लबको आयोजनामा प्रथम एनजेवाइसी खुल्ला वी लेभल ब्याडमिन्टन प्रतियोगिता 2077 शुक्रबारदेखि सुरु भएको हो। प्रतियोगिताको लुम्बिनी प्रदेशका प्रदेश सभा सदस्य दधी नेउपाने, तिलोत्तमा नगरपालिका वडा नम्बर 3 तामनाथ पाण्डे, नेकपा तिलोत्तमाका नगर कमिटी का अध्यक्ष मोहन चापागाई, शिवनगर सामुदायिक वनका अध्यक्ष मा नन्द कडेल, क्लबका अध्यक्ष दिपेश कडेल, सचिव सागर भट्टराईले उद्घाटन गर्दै खेल मार्फत युवाहरूलाई संगठित रूपमा र सामाजिक कार्यमा अग्रसर गराउन सकिने बताउनुभयो। यसअघि शुक्रबार भएको उद्घाटन खेलमा सन्तोष भट्टराई र सुदीप गेवालीको जोडीले खिमानन्द भट्टराई र दीपक गेवालीको जोडीलाई 2-1 सोझो सेटमा पराजित गरेको हो। प्रतियोगितामा 63 टिमले भाग लिएको संयोजक प्रेम कुमार केसीले बताउनुभयो। भैरवमा सुरु भएको एक दिवसीय प्रधानमन्त्री कप क्रिकेट प्रतियोगितामा रूपन्देहीले नवलप्रासीलाई 163 रनको फराकिलो अन्तरले पराजित गरेको छ। टस जितेर पहिलो ब्याटिङ रोजेको रूपन्देहीले 5 विकेटको क्षतिमा 213 रन बनायो, जसमा सन्दीप सुनारले 59, देव खनाले 47 र प्रकाश केसीले अभिजित 44 रन जोडेका थिए। बलिङतर्फ नवलप्रासीका अजित यादवले 2, जितेन्द्र सानी र गया साहनीले 1-1 विकेट लिए। जवाफमा ब्याटिङ गर्न आएको नवलप्रासीलाई सस्तैमा रोक्न विक्रम भुसालले 5 विकेट लिएका थिए। त्यस्तै नितेश थापाले 3 र अनिल खरेलले 2 विकेट लिए। नवलप्रासीका अमर रसाइलीले 14 रन बनाए पनि अन्य कुनै खेलाडीले दोहोरो अङ्क बनाउन सकेनन्। म्यान अफ दि म्याच विक्रम भुसाल भए। आज रूपन्देही र कपिल वस्तुबीच प्रतिस्पर्धा हुँदैछ। लुम्बिनी र कर्णाली प्रदेशको आयोजनामा प्रदेशको टिम छनौट गर्न प्रतियोगिता सञ्चालन भएको हो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। बुटवलको राजमार्ग चौराहा चिडिया खोला सडक पुनः विस्तार गरिने, सडक सीमाभित्र रहेका सबै संरचना हटाउन सडक विस्तार आयोजनाको 24 घण्टे अल्टिमेटम। प्रतिनिधि सभा विघटनको विरोधमा नेकपा संघर्ष समिति रूपन्देहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विरोध पत्र सहित संविधान पठायो। ओली नेतृत्वको सरकारले निरङ्कुश शैलीमा असंवैधानिक कदम चालेको निष्कर्ष। राजगतमा नगरपालिकामा खुल्ला वी लेभल ब्याडमिन्टन जारी। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।
प्रसिद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली